यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। अलि आश गरिएको पछिल्लो पुस्ताको व्यक्ति पनि पर्नुहुन्छ चन्द्र भण्डारी। उहाँसँग आज म पछिल्लो समसामयिक राजनीतिक अवस्था, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई विश्वासको मत प्राप्त भयो। हिजो सरकार, देउवा नेतृत्वको सरकारले 165 मत सांसदहरूको उहाँलाई प्राप्त भयो। त्यहाँ नेपाली काङ्ग्रेसको त छँदैछ, तर नेकपा एमालेका पनि ठुलो सङ्ख्याका मानिसहरूले मत दिए, जनता समाजवादी पार्टीले पनि दियो र कतिपय मानिसहरू अनुपस्थित, सांसदहरू अनुपस्थित पनि रहे। नेपालको राजनीतिमा पछिल्लो अवस्थामा वामपन्थीहरूको जुन ढङ्गले उदय भयो, झन्नै 2/3 बहुमत निकटको अवस्थामा नेपालका वामपन्थीहरूलाई नेपाली जनले मत जाहेर गरे। तर त्यो सरकार 5 वर्ष टिक्न सकेन। नेपालको इतिहासमा 7 सालको परिवर्तन पश्चात कुनै पनि प्रधानमन्त्री 5 वर्षसम्म टिकेको त्यो इतिहास रहेनछ। सायद केपी ओलीले टिकाउन सक्ने सम्भावना थियो, तर चुकेको स्थिति। तुलनात्मक हिसाबले हेर्दा नेपाली काङ्ग्रेस यो पछिल्लो अवस्थामा अलोकप्रिय भएको पार्टी, यसकारण जम्मा 23 सिट मात्रै प्रतिनिधि सभामा उसले चुनाव जित्न सफल भयो। तर फेरि पनि शेरबहादुर देउवाजीलाई गठबन्धन सरकारको नेतृत्व गर्ने अवसर प्राप्त भयो र अब यस सरकारका चुनौती, मूलतः नेपाली जनले यो सरकारबाट गरेको आशा, के सम्भावना छ, विकल्पसहित उहाँसँग म आज कुराकानी उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने, सर्वप्रथम त तपाईँलाई बधाई छ। तपाईँको पार्टी सभापति, यो देशको 5औं पटक प्रधानमन्त्री हुनुभयो। नेता आउँछन् जान्छन्, प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन्, तर मूलतः त्यो जन र देश, त्यो असाध्यै ठुलो महत्त्वको कुरा हो। किनभने त्यो जहाँ जनता हुन्छन्, जनता भए भने मात्रै नेता हुने, देश रह्यो भने मात्रै अनि त्यहाँ सम्पूर्ण रजगज गर्ने अवस्था बन्न सक्ला। तपाईँको दृष्टिकोणमा जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, मैले पृष्ठभूमिमा पनि भने, वामपन्थीहरूलाई झन्नै 2/3 बहुमत निकटको अवस्था थियो, तर वामपन्थीहरूकै अथवा कम्युनिस्ट हौँ भन्नेहरूकै सहयोगमा फेरि शेरबहादुर देउवाजीलाई स्पष्ट बहुमत, त्यहाँ काङ्ग्रेसको मात्रै छैन, वाम कम्युनिस्ट हौँ भन्नेहरूले पनि मत जाहेर गरे, मधेस केन्द्रित दल उनीहरूले पनि जाहेर गरे। यसरी जुन अवसर प्राप्त भएको छ, यो अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ? प्रथम त जीवरामजी, हजुरलाई एकदम धन्यवाद, आभार, जसले हिजोको नेपालको पार्लियामेन्टको अवस्था, त्यहाँको आमूल परिवर्तनलाई देखेर शेरबहादुरजी प्रधानमन्त्री हुनुभएकोमा र विश्वासको मत प्राप्त गरेकोमा बधाई दिनुभयो, धन्यवाद छ। दोस्रो, नेपालको वर्तमान स्थिति, तिनले बोकेका दर्शन र तिनका नेता, यो 3टा कुरालाई आधार मानेर हामीले वर्तमानको समीक्षा गर्न सकिन्छ। अहिले विश्वमा पुरानो दर्शन पढ्नका लागि उपयुक्त छन्, त कार्यान्वयनका निम्ति असफल छन्। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिलेको विकासको क्रममा टेक्नोलोजीको विकासले मानिसलाई पुर्याएको र उसको आवश्यकताहरू परिवर्तन गरेको कारणले गर्दा पुरानो दर्शनसँग हामी जान सक्दैनौँ।
त्यसको मूल्य र मान्यता पुरानो हामीले दर्शनले लिन त्यो सक्छौँ। सम्बोधन गर्न सक्दैन अहिले भन्नु हो। सम्बोधन त्यसमा गर्न त सक्दैन। सोशलिस्ट पनि परे अनि साम्यवादीहरू पनि पर्छन्, यी त सबै खाडलमा पर्ने भयो। हिजोको कम्युनिस्ट मार्क्सवादी सिद्धान्त र हिजोको डेमोक्रेटिक सिद्धान्तमा फरक छ। प्रजातन्त्र भनेको इलेक्सन मात्र होइन, डेलिभरी पनि हो भन्ने कुरामा रूपान्तरण गरेको छ। नेतृत्व भनेको भाषण मात्रै होइन, उसले जनताको भावनाको सम्बोधन गर्नुपर्छ, प्रतिनिधित्व गर्नुपर्छ। हिजो बन्दुकले रुल गर्थ्यो भने आज विचारले रुल गर्नुपर्छ। त्यो विचार पनि करेन्ट भन्ने कुरालाई व्याख्या गर्छ। कम्युनिस्टहरू पनि यही हो। कम्युनिस्ट र डेमोक्रेटहरूको फरक के भने कम्युनिस्टहरूको जन्म उग्र उदन्नताबाट भयो। जसरी कम्युनिस्टहरू सत्तामा पुगे जुन नाराका साथ, संसारमा कुनै पनि कम्युनिस्टहरू त्यो सिद्धान्तमा रहेनन्। पूर्वी युरोपदेखि संसारमा यसैमा फेल भए। तपाईँले हामीले अहिले पुटिनको बारेमा कुरा गर्दा वा चाइनाको बारेमा कुरा गर्दा त्यो फरक पाटो हो। तिनीहरूले आफूलाई परिवर्तन गरेर समाजवादी बन्न खोजेका हुन्। डेमोक्रेटहरू पनि डेमोक्रेटिक सिस्टम लागू भएकोमा कस्तो भयो हुन्छ भने नेता असल बल भयो, सिस्टम सधैँ जीवन्त रह्यो। त्यस कारणले गर्दा यो चुनौतीलाई जसले सामना गर्यो, यो चुनौतीलाई जसले ग्रहण गर्यो, ती स्थायित्व प्राप्त गरे। जसले यो चुनौतीलाई ग्रहण गरेनन्, जसले आफूलाई घमण्ड महत्त्वाकांक्षा देखाए, तिनीहरू असफल भए। नेपालको पनि लगभग त्यही नै अवस्था। अब यो घटनाले एकपछि अर्को के देखा पर्दैछ भने काङ्ग्रेस लामो समयदेखि त्यो असफल एक हिसाबले देखा पर्यो। विगत हेर्ने हो भने शेरबहादुरजीको पनि पटक पटक परीक्षण भएकै हो। 5औं पटक उहाँ हुँदै हुनुहुन्छ। तपाईँहरूलाई एउटा अवसर प्राप्त भयो। कम्युनिस्टहरू संसारमा असफल छन्, तर नेपालको सन्दर्भमा विगतको चुनाव हेर्ने हो भने असाध्यै ठुलो लोकप्रियता, 64% भन्दा बढी मत उनीहरूलाई प्राप्त भएको त्यो दृश्य। तर आफै उनीहरू छिन्न भिन्न भएको अवस्था र नेपाली काङ्ग्रेसले प्राप्त गरेको अवसर, मूलतः काङ्ग्रेसका तर्फबाट चालिनुपर्ने तत्काल र दीर्घकालीन पाइलाहरूको बारेमा बताइदिनुहोस् न। किनभने आशा पनि मानिसले गरेका छन्, विगतदेखि यसो हेरे हामीलाई सम्बोधन भएन है, हाम्रा चाहनालाई सम्बोधन भएन। त्यसकारण सडकमा यत्रतत्र आक्रोश भावहरू प्रकट हुन्छ। शेरबहादुरजी प्रधानमन्त्री हुँदा पनि त्यत्रो उल्लासको स्थिति छैन, ओलीजी जाँदा पनि त्यत्रो निराशा छैन। अर्थात् एक हिसाबले मानिसहरू अलिकति बीचमा अलिक पर्खर हेरेको अवस्थामा भन्ने अर्थ लाग्छ कि हामीले कङ्ग्रेसले यति बेला वा कङ्ग्रेससित जोडिएका राजनीतिक पार्टीका र त्यसका नेताहरूले बुझ्नुपर्ने कुरा के छ भने विगतमा नेपाली जनताले ठुलो चरेसको सालमा 84 व्यञ्जन खाना बनाएर केपी ओलीजीलाई सुम्पे। सायद यति विश्वास रामको पालामा थियो होला, कृष्णजीको पालामा थिएन। यो कुरा हामीले बुझौँ। तर उहाँले खान सक्नु भएन, त्यो पोखियो। पोखिँदाखेरि काम गर्यो। हामीसँग सानो थाल थियो, त्यो थालमा परेको न अहिले, उहाँले खान नजान्दाका कारणले परेको नि। यो कुरालाई पहिला यो गठबन्धन बनाउने नेताहरूले महसुस गर्नु पर्यो। यसलाई जो चुनौतीको रूपमा लिन पर्यो, सबभन्दा मेजर कुरा। र यो चुनौतीलाई लिँदाखेरि हजुरले के गर्ने भनेर सोध्नु भने यसको निम्ति हामीले हाम्रो प्राथमिकता के हो त? अहिले विश्वको प्राथमिकता शिक्षा हो, तर नेपालको अहिलेको प्राथमिकता के हो त भन्दा खोप हो। जनतालाई सुरक्षित गर्न पर्यो, सबैभन्दा मेजर कुरा। र म जनतालाई असुरक्षित गर्छु भन्न शेरबहादुरजीले हिजो सदनमा पनि बोल्नुभएको छ। 1 2 3 खोप नै हो भनेर बोल्नुभएको छ। यो राम्रो पक्ष हो। दोस्रो, तर सालाखाला खोपको त अब समाधान त मैले प्लस दिएको छ, अमेरिकाले पनि। तर पनि हामीपट्टि जनताको विश्वास छैन नि। दोस्रो, यो देश किन बनेको हो त? यो देश बिगार्नेको हो त भन्दा कोरोनाभन्दा अझ खतरनाक भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचारलाई बढावा कसले दिएको त भन्दा यही जसले अहिलेसम्म देशको नेतृत्व गरेका हुन्। त्यसकारण उहाँहरूले दोस्रो प्राथमिकता जो कोरोना भन्दा अझ खतरनाक कोरोना जो बनेको छ करप्सन, त्यसलाई चाहिँ नियन्त्रण गर्दाखेरि पनिस गर्न पर्यो। दोस्रो, आशा जगाउने भन्नुहुन्छ नि, तब आशाको सुरुवात हुन्छ।
तेस्रो के भन्नुहुन्छ भने यो देशको विकासका निम्ति के बाधक बनेको छ भन्दा ठेक्का पट्टा लथालिङ्ग योजना। तपाईँ हिँड्ने बाटो कति खाल्टो परेको बेला पुग्दैन, लथालिङ्ग तपाईँले पिच गर्नुहुन्छ 1 महिनामा सिद्धिन्छ, तपाईँले बनाउनु थालेका पुल बनेका छैनन्, लथालिङ्ग छ विकासको योजना, सबैभन्दा लथालिङ्ग र व्यतिथि र यसैबाट सबै पालिएका छन्। यो 30 वर्षमा कुनै नेपालीको शत्रु हो भने यही हो, यसलाई व्यवस्थित गर्न पर्यो। तेस्रो मैले तपाईँलाई लाएँ। चौथो के हो भन्नुहुन्छ भने यो शिक्षा, हाम्रा नेपालीहरू विश्वसित प्रतिस्पर्धी हुन पर्यो। हाम्रो शिक्षामा, पाठ्यक्रममा, विश्वविद्यालयमा अनुसन्धानमूलक हुन पर्यो नि। हामीले पनि औषधि बनाउन सक्थ्यौँ नि। हामीले अनुसन्धानमूलक शिक्षा बनाएनौँ, जनरल एजुकेसनलाई प्राथमिकता दियौँ। त्यस कारणले हामी सबैभन्दा विश्वको अत्यन्त नराम्रो स्थितिमा गयौँ। चौथो तपाईँलाई यस्तो नेपाली सबैले बुझ्नुपर्ने। त चौथो अझ महत्त्वपूर्ण कि पाँचौँ अझ महत्त्वपूर्ण के गर्नुहुन्छ भने हामीसित यत्रो जलस्रोत छ। हामीले त्यो जलस्रोतलाई जनतासित जोड्नै चाहेनौँ के। हामीले जनतालाई सेयर गराइदियौँ भने, सक्नेले सेयर लिन्छ, नसक्नेले सरकारले हामीले गराइदियौँ भने यो 5 वर्षमा जलस्रोतको उत्पादनसित नेपाली जनता जोडिन्छ कि आफै सम्पन्न हुन्छ। यो केही गर्न पर्दैन। यो हुने खानीको लागि मात्रै होइन के, यो गरिबको देश हो भन्ने पनि हामीले बनाउनु पर्यो। यिनीलाई प्राथमिकता, यिनीलाई लिएर जानका निम्ति पहिला अब्जेक्टिभ लक्ष्य हुन पर्यो। यसका निम्ति अब हामी विकासमा लाग्न पर्यो। त्यो विकास पहिलो लक्ष्य बनाउनका निम्ति यो 5वटा कुरा हामीले गर्न पर्यो। यो कुरालाई हामीले गरेनौँ भने यो देश यसरी जान्छ। अहिले देशका जनताले आश गरेको कुरा पनि यही हो, यही नै महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा महत्त्वपूर्ण राख्न चाहे। तपाईँ पछिल्लो पुस्ताको नेता है काङ्ग्रेसको, तर मानिसले कसरी बुझ्छन् भने शेरबहादुरजी पटक पटक उहाँको परीक्षण भइसकेको छ। विगत त्यति राम्रो छवि उहाँले बनाउन सक्नु भएको छैन। अहिलेको जुन सरकार छ उहाँको नेतृत्वमा हिजो मात्रै उहाँलाई विश्वासको मत प्राप्त भयो, हिजो भनेको आइतबार। यो अवस्थामा ती मानिसहरूका, ती दलहरूका आफ्ना इन्ट्रेस्ट छन्। यो सरकारबाट कति आश गर्न सकिन्छ र बाँकी अवधि यो सरकारले पुरा गर्नुपर्छ कि, बाँकी अवधि भनेको 1.5 वर्ष लगभग यो संसदको पुरा गर्नुपर्छ कि होइन यो अब यसरी सम्भव छैन। किनभने यो मिलिजुलीबाट छवि पनि निर्माण हुन सक्दैन, खास काम पनि गर्न सकिँदैन। को मन्त्रालय पाछ, कसले प्रधानमन्त्री अल इन अलको स्थिति अब रहँदैन। त यस्तो अवस्थामा यो संसदको आयु र आगामी यात्राका बारेमा बताइदिनुहोस् त। मैले कस्तो राम्रो प्रश्न राख्नुभयो। यो छलफलको निम्ति अत्यन्त महत्त्वपूर्ण विषय हो। नेपाललाई यो अवस्थामा पुर्याउने, अझ तपाईँलाई मैले मेजर कुरा भन्छु, अगाडिको मैले के गर्नुपर्छ भन्ने कुरा भने 2006 मा नेपालको पासपोर्टको भेल्यु विश्वमा 76 देश थियो, 76 थियो। चाइनाको 72 थियो। अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो भेल्यु 109 मा पुर्यायो। हाम्रो कुनै इज्जतै छैन हाम्रो पासपोर्टको। हाम्रो इज्जत, पासपोर्टको इज्जत नहुनु भनेको नेपालको इज्जत नहुनु। त्यो सबै कसले गरेको भने अहिलेका सरकार चलाउने, अहिलेसम्म आएका नेताले गरेको। यसमा मेरो कुनै छैन। यिनले किन गरे भने अर्थात् हाम्रो क्रेडिबिलिटी नेपाली नागरिकको छवि योभन्दा बिग्रिने ठाउँै छैन। 109 मा पुग्नु भनेको योभन्दा छवि बिग्रिने त केही पनि छैन। यो कुरा यसरी हामीले अहिले समीक्षा गर्नुपर्छ। यो सबै कसले गरेको भने यिनीहरूले गरेका हुन्, जो अहिले छन्। झगडा गर्ने पनि, बनाउने पनि, मिल्ने यिनीहरूले गरेका छन्। अब यिनीहरूलाई अहिले सबैभन्दा अन्तिम अवसर आएको छ। मैले विरोध गरेर त भन्दैन। सबैभन्दा सानो पार्टीलाई सबैभन्दा धेरै इलेक्टेड मान्छेहरूले मत दिए, विश्वासको मत दिए, योभन्दा ठुलो उपलब्धि यो इतिहासमा केही पनि हुन सक्दैन। अरू विदेशमा पनि यस्तो हुन सक्दैन। त्यसकारण यो अवसर हो। यो कुरा हामीले के बुझ्नुपर्छ भने महाभारतको युद्धपछि यत्रो विनाश भयो। 18 दिनमा 52 लाख मान्छे मारी र सबैभन्दा ठुलो दिमाग भएर मानिसहरू मारी। त्यसको कारक के हो भने अभिमन्यु
त्यसको कारक चाहिँ नि दुर्योधनको महत्त्वाकांक्षा यो न हो। एउटा नासमाज मान्छेको कारणले गर्दा ठुलो विनाश भयो। तर यसको विनाशपछि पनि त्यत्रो तपाईँलाई युधिष्ठिरहरूले शासन सत्ता सञ्चालन गर्नका निम्ति अभिमन्युको छोरालाई राजा परिषदलाई छोडेर स्वर्गतिर गए हो। हाम्रो नेताहरू देशको यत्रो विनाश, यत्रो गरिबी, यत्रो प्रतिष्ठामा आघात पर्दाखेरि उहाँहरूले राजनीति छोडेर नयाँ पुस्तालाई दिनु पर्थ्यो। तर उहाँहरू हुनुहुन्छ भने यो कुरा छोडेर राम्रो पार्टीमा लाग्नु पर्यो। पहिला उहाँहरू सबै आफ्नो पार्टीको नेता बन्न सक्नु पर्यो। पहिलो त आफ्नो पार्टीको नेता बन्न सक्नु पर्यो नि। उहाँ त उता गुट उपगुट परिवारको नेता हुनुहुन्छ। एक सबै पार्टीमा उहाँहरू मेरो सिङ्गो पार्टीको नेता हुनु पर्यो। गुट छोड्नु पर्यो, उपगुट हुनु पर्यो, परिवार छोड्नु पर्यो। यहाँ त गुट र उपगुट भनेको त कति बेला अवसर आउँछ, कति बेला पवाल हुन्छ, त्यसमा कसरी पसेर देश खानी भन्ने न हो। यसबाट मुक्त हुन पर्यो। हिजोको हाम्रो विकृति पनि यही हो। यो अवसर हो भन्न हामी स्वर्ग जाने बाटो, राम्रो बाटो बनाउनु पर्यो। यही हाम्रो दर्शनले पनि यही बिताउँछ, अहिलेको अवस्था पनि यही देखाउँछ। त्यस कारण यो कुरामा हामीले गर्नुपर्छ। दोस्रो, हाम्रो कस्तो छ भने गुट र उपगुट त छँदैछ। नेता राम्रो छ भने परिवार राम्रो छैन, परिवार राम्रो छ भने पनि तपाईँलाई साथी भाइहरू राम्रो छैन। किनभने उसको महत्त्वाकांक्षाभित्र उनीहरू सधैँ चढिरहेका हुन्छन्। अझ त हाम्रो त नेताहरू त वृद्ध नेताहरू, विभिन्न मुभमेन्ट अत्यन्तै गरेका, विगतमा राम्रो गरेका। तर उनीहरूको महत्त्वाकांक्षामा यसलाई मिडियोक्रेसी भन्छ कि मिडियोक्रेसी भन्छ यसलाई। मध्य माइन्डका दिमाग भएका नेता, उसका सल्लाहकार, उसका सञ्चालक, अत्यन्तै लोभ र लालचमा फँसेका सङ्गतहरूको कार्य गर्दाखेरि यो स्थिति भएको छ। यसबाट हामी पार गऱ्यौँ भने, र मैले पहिले पनि भने हाम्रो लक्ष्य यो देशको निर्माण गर्ने हो भनेपछि हामी चुनावमा 6 महिना हामीले यो टिकायौँ भने नेपाल कठिन छ। टिक्न माने 16 महिना टिक्न कठिन छैन। यत्रो ठुलो लडाइँबाट ल्याएको प्राप्त गरेको यत्रो बहुमत प्राप्त टिकाउनुपर्छ भन्ने तपाईँको कुनै टिकाउनुपर्छ। लोकलाजले पनि टिकाउनुपर्छ, अदालतको निर्णयले पनि टिकाउनुपर्छ। किनभने यो भङ्ग गर्नको निम्ति नटिकाउनको निम्ति अदालतले गरेको होइन। कायम हुन्छ देउबाजीको नेतृत्वमा। अब राजनीतिक स्थिरता कायम हुन्छ, यसलाई हामीले गर्नुपर्छ। किनभने यसको यो लक्ष्यमा जानैपर्छ र उहाँहरूलाई यो बाध्यता पनि छ, उहाँहरूलाई सोसल रेस्पोन्सिबिलिटी छ। म अलिक फरक ढङ्गले, नेपाली काङ्ग्रेस इतिहासका हरेक खण्ड हरेक समयमा यो अघिल्लो सम्पन्न 3.5 वर्ष अगाडिको चुनावमा नराम्रो गरेर पछारियो। अर्थात् उसलाई प्राप्त मत असाध्यै कमजोर रह्यो, कम्युनिस्टहरूको वर्चस्व कायम भयो। तर अहिले यहाँ आइपुग्दा काङ्ग्रेसलाई एउटा अवसर प्राप्त भएको छ र कम्युनिस्ट हौँ भन्नेहरू छेदविच्छेद भएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ नेकपा एमालेको विचित्र दृश्य देखियो। ओलीजीको नेतृत्वमा त्यहाँ ओलीजीसँग निकट भएका ठानिएका मानिसहरू पनि ओलीजीको पकडमा रहेनन्, शेरबहादुरजीलाई मत हालेको देखियो। माधव कुमार नेपाल झलनाथ खनालजीको नेतृत्वमा रहेको ठानिएका मानिसहरूले पनि कतिपयले मत हालेनन्। ती स्वतन्त्र अस्तित्वमा रहे, अर्थात् त्यो उहाँहरूले भनेको कुरामा सहमत देखिएन। नयाँ पुस्ता, खास गरी योगेश भट्टराई भन्न सक्नुहुन्छ, घनश्याम भुसाल, सुरेन्द्र पाण्डे, यी यावत मानिसहरूको नाम म लिँदैछु। माओवादी केन्द्र त्यहाँका पनि लेखराज भट्टदेखि टोपबहादुर रायमाझी लगायतका जो मानिसहरू, मणि थापा, बादल, यी सबै ओलीजीको नेतृत्वमा सामेल भए, अर्थात् प्रचण्डजीलाई छोडे। मधेस केन्द्रित ठानिने जो दल छ जसपा, त्यो छिन्न भिन्न अवस्था छ। भलै शेरबहादुरजीलाई मत जाहेर गरेको देखियो। यो विचित्रको जो संसदको दृश्य हामीले देख्यौँ नि, विचार कहाँ हो, फरक पार्टी कहाँ हो, दलीय जो बहुदलीय व्यवस्था, प्रजातन्त्र जसलाई हामी भन्छौँ, कतिपय मानिस लोकतन्त्र भन्छन्, त्यो कहाँ हो। यो दृश्य हेर्दा एउटा सामान्य मानिसलाई, बुझकी मानिसले कसरी बुझ्छ बताउनुहोस् त। हेर्नुहोस्, नेपाली दिमाग मिडियोक्रेटी भन्ने मैले तपाईँलाई मध्य टाइपको दिमागको आधारमा सञ्चालित भएको छ।
यसलाई धेरै दर्शनको सोसल भ्याल्युजको मूल्य मान्नेको ताको कुरा छैन। आफ्नो धर्म संस्कृति नागरिकता बेच्ने देश न हो। यहाँको नेता पनि त त्यही हो नि। यो कुरालाई अत्यन्त गम्भीर रूपले हेर्नु होला। यो सोसल साइन्समा यो यसको अत्यन्तै महत्त्वपूर्ण हुन्छ। संसार आफ्ना मूल्य मान्यता धर्म संस्कृतिका निम्ति जन्मेको हुन्छ, त्यसको विकासमा लागेको हुन्छ, आफ्नो देशको सुरक्षाका निम्ति लागेको हुन्छ। हामी यस सबैलाई बेचेर अरूलाई चाहिँ नि अकुपाई दिने देशका मान्छे हो। त्यस कारणले हामीमा धेरै चाहिँ नि मोरल कुरा र आफ्नोपट्टि प्रेम कम छ। त्यो भित्रबाट जन्मेको हाम्रो नेतृत्व हो, त्यसैभित्र हुर्केको हाम्रो जनता हो, त्यसैभित्र हुर्केका हामी सबै हौँ। त्यसकारण हामी अस्थिर हुन्छौँ, अस्थायी कुरामा लाग्छौँ, अगाडिको स्वार्थलाई हेर्छौँ। त्यही स्वार्थभित्रको बनेका नेपालका पार्टी हुन्। त्यसकारण टुटफुट हुने, धोका दिने यो स्थिति हुन्छ। पहिला पनि तपाईँलाई योभन्दा 3.5 वर्ष अगाडिको चुनाव पनि काङ्ग्रेसले यति धेरै कमजोर हुने होइन। हाम्रै पार्टीको नेतृत्व हुँदाखेरि सीमाङ्कन गर्दा एक्लै अर्थालाई कसरी हराउने भनेर कम्पिटिसन भएछ कम्युनिस्टहरूलाई जिताउनका निम्ति। त्यति बेला नै कसले पनि कति कमाउने र कसलाई ठिक गर्ने भन्ने कुरा भएको छ। हामी सिङ्गो पार्टीका नेताहरू बन्न नसकेका हौँ। भलै हाम्रो पार्टीको इतिहास अत्यन्तै ठुलो छ, अत्यन्तै राम्रो छ। ती नेताहरू विश्वका हरेक नेतासित तुलना गर्न सक्ने नेताहरू, चाहे तपाईँलाई बिपी भन्नुहोस्, गणेश मानजी, सुवर्ण शमशेर किशोरजी, यो टाइपको पार्टी पनि हो हाम्रो नेतृत्व र त्यसको इतिहास पनि हो। तर त्यसलाई हामीले कायम गर्न सकेनौँ, जुन नाटक देखियो। र कम्युनिस्टहरू किन आए भने उनको उग्र चिन्तन, विचार, दृष्टिकोण र मान्छेलाई दिमागमा क्लिक गर्ने क्षमताले आए। तर त्यो क्लिक गर्ने क्षमता अनुसार उनीहरूले व्यवहारमा लागू गर्न सकेन। भ्रम सिर्जना गरे उनीहरूले लागू गर्न सकेन। त्यति बेला कस्तो हुन्छ भने अहिले पनि विश्वमा क्लिक नेसनालिटीको कुराले क्लिक गर्छ क्या मान्छेको। फोकै भए पनि लड्न जाम भनाउँछ। हामी मात्र होइन, संसारमा ट्रम्प आए त्यही तरिकाले आए, भारतमा मोदीजी आए, हाम्रोमा ओलीजी आए। हाम्रा दुइटै टिक्न सकेन। हामी कहाँ ओलीजी आउनुभयो, त्यो नेसनालिटीको नारामा जो आयो बचाउन सक्नु भयो, आए भए अनुसार बचाउनका निम्ति त्यो बचाउन त उहाँले आफ्नो पार्टी इन्ट्याक राख्न सक्नु पर्थ्यो। तपाईँले महन्तजीलाई 15 जना भएकोलाई 11 जना मन्त्री दिँदा माधवजीका 3 जनालाई किन निकाल्न पर्थ्यो त? त्यो सोच, त्यो दृष्टिकोण भएन नि। त्यस कारण उहाँले चाहिँ नि दम्मको कारणले बचाउन सक्नु भएन। त्यसको विकल्प चाहिँ नि एमाले भित्रै तपाईँले माओवादीले विकल्प कला खोज्यो भने तराईका पार्टी अहिलेसम्म तपाईँलाई एउटा कुरा मैले तपाईँलाई कस्तो भन्छु, हामीले सधैँ नेपालीले तपाईँलाई हेर्दाखेरि तराईलाई हेर्दा इन्डियन आँखाले हेऱ्यो नि त। इन्डियन आँखाले र हाम्रो राजनीतिक सोचाइ के भने भारतले के चाहन्छ नेपालमा भन्ने दृष्टिकोणले हेऱ्यौँ। त्यो नेपाल त्यो थिएन नि त। उपेन्द्रजीहरू, प्रचण्डजीहरू, बाबुरामजी, शेरबहादुरजी एकै ठाउँ बसेर गिटी बालुवा बेच्न पाइँदैन, नेपाल मरुभूमि हुन्छ भन्नु हो नि। सबैले होइन, नेपालीहरूमा बच्चा ठुला भए तिनलाई त बच्चाहरूलाई एउटा बढी चाहिँ नि पेनिटेट गर्न दिँदैन, नागरिकता दिनुपर्छ बच्चाहरूलाई, एउटा सेन्टिमेन्ट बन्यो नि। त्यस कारणले हाम्रो हेराइ पनि गलत थियो। नक्सा पास गर्ने बेलामा सबै नेपाली एक ठाउँमा उभिए नि। त्यसैले हामीले आफ्नो अनुकूल कसैलाई आरोप प्रत्यारोप गर्ने त कुरा भएन नि। त्यस कारण नेपालीको फिलिङ राम्रो छ, त्यसलाई नेतृत्व गर्ने नेता कमजोर छ। त्यस कारण विभिन्न ठाउँमा जति बेला पनि परिवर्तन हुन्छ। केपी ओलीजीसित लागेका 8 जना मान्छेले भोट दिनुभयो, कस्तो गर्यो? माधव नेपालजीसित बसेकाले पार्टी युनिटीमा लाग्छ भनेर 11 जना निस्किनु भयो। महन्त ठाकुरजी यत्रो केपी ओलीजीसित अड्नु थियो, हिजो मत दिनु, यो गजबको कुरा छ कि। त्यस कारणले हामीले यसलाई कसरी हेर्नुपर्छ भने यसलाई अब कायम राख्दै यो चुनौती हो। अब यो विश्वास शेरबहादुरका निम्ति चुनौती हो नि, नेपाली काङ्ग्रेसका निम्ति चुनौती हो नि। यसलाई मिलाएर लैजानुपर्छ। तर एउटा कुरा तपाईँले मैले भन्छु, शेरबहादुरजी कम बोल्नुहुन्छ, तर यो मिलाउने क्षमता, मिलाएर लैजाने क्षमता उहाँसित एकदम ठुलो छ। कसैले नेपालमा सक्दैनन्, उहाँ त्यति यो कुरामा क्षमतावान हुनुहुन्छ। अब मैले अगाडि राखेका 5वटा कुरा उहाँले गर्नु भने वास्तविक उहाँ नेपाली जनताले धेरै ठुलो सम्झिरहने व्यक्ति पनि हुनुहुन्छ। मिलिजुली यसमा जो सरकार हुन्छ र
प्रतिपक्षी हुन्छ। जहाँ प्रजातन्त्र छ त्यहाँ प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ। अहिले हेर्दा दृश्य के देखियो भने काङ्ग्रेसको नेतृत्वमा कम्युनिस्ट हौँ, हामी चाहिँ खाँटी कम्युनिस्ट हौँ भन्नेहरू सामेल भएको, ओलीजी प्रतिपक्षमा बस्ने घोषणा गरेको, तर ओलीजीले पनि आफ्ना मान्छेलाई जो व्यक्ति ठानिएको थियो त्यसलाई बचाउन नसकेको, तराईका केन्द्रित पक्षहरू पनि विभाजितको ठ्याक्कै सम्मुखमा रहेको, यो समग्र हेर्दा काङ्ग्रेसका लागि चाहिँ स्वर्ण अवसर राजनीतिमा यो बडा मजाको दृश्य देखियो है। एउटा काङ्ग्रेसका लागि आनन्द हुने दृश्य। यो कुरा शेरबहादुरजीले पनि हामीले पनि कसैले कल्पना गरेको होइन। कति वर्ष कम्युनिस्टहरूले बङ्गालमा जस्तो शासन गर्नुहुन् भन्ने हामी सबैलाई मनस्थित थियो। 25-30 वर्ष खाने भन्ने थियो। तर तपाईँलाई मैले एउटा कुरा रमाइलो कुरा भन्न चाहेँ। मैले कम्युनिस्ट पार्टीको बारेमा धेरै अध्ययन गरेको थिएँ र जब कम्युनिस्ट पार्टीले अत्यधिक मत लियो र म बुटोलमा आएर रिपोर्टर्स क्लबमा भनेको थिएँ कि यो अब धेरै चुनौती अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दा यो यति धेरै कम्युनिस्टहरूले मत लिआए, यो पार्टी टिक्न सक्दैन। नेपालमा केपीजीले समाज देखाएका सपनाहरू राम्रा छन्, उहाँले गर्नुभयो भने हामीले चढ्न सक्छौँ। तर कम्युनिस्ट पार्टीको जन्म चाहिँ नि एनजिओहरूबाट होइन, गलत ठेक्कापट्टाहरूबाट, भ्रष्टहरूबाट, गुन्डागर्दीबाट भएको छ। यसले विभिन्न ठाउँमा यिनीहरूको महत्त्वाकांक्षालाई पुरा गर्दाखेरि यिनीहरूको बिचमा कन्फ्लिक्ट हुन्छ। यो सिङ्गो 5 वर्ष चल्छ जस्तो मलाई लाग्दैन। अब यसलाई केपी ओलीजीले कसरी नेतृत्व गर्नुहुन्छ भन्न मैले त्यति बेलै भनेको थिएँ। आज नभन्दै त्यही स्थिति भएको छ। ज्योतिषले पनि तपाईँलाई शेरबहादुरजीलाई भन्नुभयो रहेछ कि तपाईँ यही 5 वर्षभित्र तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भन्दा त शेरबहादुरले पनि कहाँ भन्ने यत्रो सरकार छ, यत्रो पार्टी छ, यस्तो छ भन्दा यसरी कम्युनिस्टहरू लथालिङ्ग हुन्छन् भन्ने कुरा त अन्तर्राष्ट्रिय कम्युनिस्टहरूको उत्पत्ति र त्यसको अन्त हेर्दा थियो। तर नेपालमा गर्छन् भन्ने थियो, त्यो हुन सक्यो। त्यो आन्तरिकै कारण यो कम्युनिस्टहरूको लथालिङ्ग अवस्था कि अरू पनि कारण? तपाईँले एनजिओको कुरा गर्नुभयो। बाहिरी अरूलाई रेख लाएर हुँदैन। तपाईँलाई अहिले जसले जतिसुकै कुरा गरे पनि हाम्रो छिमेकी भारत र चीन छन्। भारत हाम्रो सबैभन्दा नजिकको, सबैले नेपाली काङ्ग्रेस भनेको भारतसित यसको मित्रता हुन्छ भन्छ। भारतको कारणले नेपाली काङ्ग्रेसलाई सधैँ लस भएछ। भारतको कारणले सधैँ नेपालको राजनीति अस्थिरता भएछ। भारतले अहिले तपाईँलाई शेरबहादुरलाई प्रधानमन्त्री बनाउनै खोजेको थिएन त। तर शुभकामना बधाई त अन्तिममा दिए नि। मैले यसलाई सम्बन्ध मैले यसलाई कुनै सम्बन्ध नेपालको मिडिया यो सबै मिडियाको कामै यही भयो नि। तपाईँलाई जो 4-5 दिन त भारतको किन आएन, चीनको किन आएन, यो त नेपाली व्यक्तिहरूको चिन्तन छ न, यसरी मानसिकता भएको छ नि त, त्यस कारणले यो आएको। तर हामीले के बुझ्नुपर्छ भने कसैले छिमेकीलाई भन्दा आफ्नो जनतालाई, आफ्नो पार्टीलाई, आफ्नो देशका प्रतिनिधिहरूलाई मान्यो भने एक ठाउँमा आउँदो रहेछ त। तराई पार्टीहरू एक ठाउँमा आयो, एमाले लथालिङ्ग भयो। यो कुनै विदेशीले होइन, हामीले चलाउन नसक्नेको कारणले गर्दा यो स्थिति आएको भन्ने कुरा हामीले एक हिसाबले काङ्ग्रेस चाहिँ सफल भयो नि त। अब एमाले लथालिङ्ग छ, नयाँ पुस्ता विकल्पको कुरा गर्छन्। मैले नाम लिएँ घनश्याम भुषाल, योगेश भट्टराई लगायतका, सुरेन्द्र पाण्डे, यी खालका मानिसहरू विकल्पको पनि कुरा गर्दैछन्, गोकर्ण विष्टहरू। अर्कातर्फ माधवजी र ओलीजीको दूरी बढेर गएको छ। प्रचण्डजीको पनि अप्ठ्यारो स्थिति यस कारण कि उहाँले धेरै बोल्ने कुरा अब बाँकी रहेन। शेरबहादुरजीको नेतृत्वमा सरकार भएमा सामेल भइसकेपछि मधेस केन्द्रित जो काङ्ग्रेसको मधेसलाई त्यो हाम्रो राजनीतिक आधार क्षेत्र हो भनेर तपाईँहरू दाबी गर्नुहुन्छ नि बारम्बार, त्यहाँ पनि धाँजा फाटेको छ। यो काङ्ग्रेसको लागि चाहिँ गजबको अवसर, स्वर्ण अवसर होइन। काङ्ग्रेसको निम्ति, राजनीतिक पार्टीका निम्ति संसदीय व्यवस्था जसले मानेका छन् उनीहरूले सत्ता पक्षमा झगडा भयो भने म सरकारमा जान्छु, मेरो सरकार बनाउँछु भन्ने त यो त यसको त कल्चरै हो नि। प्रतिपक्ष दलले कति बेला चुनाव होला, कति बेला यो बिग्रेला र चुनावमा गएर म सरकार बनाउँला भन्ने त यसको कल्चरै नै हो नि। यसमा त हामीले यसमा विमति राख्नै पर्दैन। प्रतिपक्ष दलले तपाईँले सत्तापक्षको विरोध गर्ने त यसको चाहिँ
कल्चर हो। यी दुईटा कुरालाई हामीले चाहिँ नि ख्याल गर्नुपर्छ। यो कङ्ग्रेसलाई अहिले ठुलो अवसर आएको छ। कङ्ग्रेसलाई आफ्नो पार्टीको मात्र होइन सबैलाई मिलाएर जान सक्ने कुराको पनि त अवसर आएको छ नि। नेपालका इलेक्टेड कट्टरवादी कम्युनिस्ट पार्टीका मेम्बरहरूले तपाईँलाई विश्वासको मत दिने भनेको नटे जोक। विश्वमा यस्तो रेकर्ड हामीले कम पाउँछौँ। भनेपछि यो कस्तो संरचना हो, कस्तो राजनीतिक यो घुलमिल हो। हामीले कस्तो भने संविधानमा पनि हामीले दुईटा कुरा विचार गर्नुपर्छ। संविधान बनाउँदा हामीले जाँचबुझ कुनै एकातिर ठुलो भारत छ, एकातिर इन्डिया छ, जहिलेसुकै उनीहरू खेले र हाम्रो राजनीतिक अस्थिरता भयो भन्ने जुन थियो नि हल्ला, त्यसलाई पनि विचार गरेर हामीले पार्टीहरूको विखण्डन हुन नपाउने हामीले बनाएको थियौँ नि। त्यसपछि तपाईँले अविश्वास प्रस्ताव सरकारलाई 2 वर्षसम्म ल्याउन नपाउने पनि बनाएको जबरजस्ती रोकेर रोकिन्छ र डेमोक्रेसी नफुट नगर त्यस्तो पनि कहीँ हुन्छ। त्यसो हामीले के पनि बनाएको थियौँ भने पर अहिले यो 5औं संविधानको 5औं बुँदा हामीले प्रयोग गर्दैछौँ नि। कुनै व्यक्ति सत्तापक्षले मन परि गर्यो, कुनै व्यक्ति पर्फेक्ट छ चलाउन सक्छ भने इन्डिभिजुअल रूपले उसलाई मत दिन पाउने व्यवस्था पनि त हामीले गरेका छौँ, जुन धारा अनुसार अहिले शेरबहादुरजी भन्नुभएको छ। त्यसैले हामीले कट्टरताको पनि अन्त गरेका छौँ, स्थायित्व पनि कल्पना गरेका छौँ। जो अत्यन्त तानाशाही बन्न सक्छ, महत्त्वाकांक्षा राख्छ, त्यसलाई नियन्त्रण गर्ने, यी तीनटै कुरालाई नियन्त्रण गर्ने हामीले संविधान पनि बनाएका थियौँ। त्यसको यो उपलब्धि हो भन्ने तरिकाले हामीले जानुपर्छ। काङ्ग्रेस जो प्रजातन्त्रमा लामो समयदेखि प्रजातन्त्रको एडभोकेसी गर्दै आयो, अब त्यो काङ्ग्रेसको चरित्रले छ छैन त्यो हेर्ने अलग छलफलको विषय बन्न सक्छ। तर एकातर्फ कम्युनिस्ट हौँ भन्नेहरूसँगको सहयात्रा, अर्कातर्फ मधेस केन्द्रित ठानिने जो अलग एउटा ढङ्गले सोच्दछन्, अर्थात् सिंहदरबारको हेर्ने दृष्टिकोण मधेस केन्द्रित उप अलग खालको दृष्टिकोण पनि छ। त उनीहरूसँगको यो सहकारी सहयात्रा त भोलिका दिनमा जो प्रतिस्पर्धा तपाईँहरूको कम्युनिस्टहरूसँग छ, त्यो आम जनलाई मत माग्दा के भनेर मत माग्ने, उनीहरूभन्दा हामी के फरक छौँ भनेर माग्ने, मानिसले काङ्ग्रेस र कम्युनिस्टमा के भेद छ भनेर बुझ्न खोज्दा के बुझ्ने बताउनुहोस् न। यो एउटा कुरा हामीले के बुझ्नुपर्छ भने मदन भण्डारीजीले जुन दिन कम्युनिस्टहरूलाई बौद्धजीय जनवादमा लिएर आउनुभयो, जनताको बौद्धमा लिएर आउनुभयो, बिपीको प्रजातान्त्रिक समाजवादबाट प्रभावित भएर बौद्धलीय जनवादमा ल्याउनुभयो, यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई देखेर त्यही दिनबाट नै हाम्रो बिचमा धेरै मतभिन्नता होइन, सैद्धान्तिक रूपले नजिक छ काङ्ग्रेस र कम्युनिस्ट सैद्धान्तिक रूपले। अब त्यसपछि अरू पार्टीहरू बने, क्षेत्रको आधारमा, जातको आधारमा, भाषाको आधारमा, भूबनोटको आधारमा पनि बने। त्यसमा विभिन्न कुराहरू क्षेत्रीय आवश्यकताको बारेमा, जातीय आवश्यकताको आधारमा, भाषिक आधारको बारेमा, विकासको आधारमा विभिन्न एप्रोचहरू बन्छन्। हाम्रो जस्तो गरिब मुलुकहरूमा त्यसले पनि प्रिभेल गरेको हुन्छ, सिद्धान्तभन्दा दर्शनभन्दा बाहिर गएर पनि मान्छेको सहमति बनेको हुन्छ, जुन अहिले हामीले पार्लियामेन्टमा हिजोको विश्वासको मत देख्यौँ। त्यस कारण हामीले अब यसलाई कसरी चलाउने, यसलाई सैद्धान्तिक रूपले यसलाई कसरी जान्ने, जनताका आवश्यकताहरू पुरा गर्नलाई कसरी उसको मनमा जाने भन्ने कुरा हामीले लिनुपर्छ। त्यो समयअनुसार प्राथमिकताहरूको मा राख्नुपर्छ। मैले तपाईँलाई पहिलोचोटि यही तपाईँसित भनेको थिएँ, मैले फेरि स्मरण गराएँ कि टोनी ब्लेयर पहिलोचोटि प्रधानमन्त्री हुँदा हजुर जस्तो पत्रकारले सोद्धा तपाईँको प्राथमिकता के हो भन्दा 3टा भन्नुहोस् भन्दा 1 शिक्षा, 2 शिक्षा, 3 शिक्षा भनेर मैले पहिले पनि निवेदन गरेको थिएँ। त्यस कारण अहिले पनि मैले निवेदन गरेँ कि पहिलोचोटि यी 5वटा एजेन्डाहरूलाई प्रस्तुत गरौँ। त्यसको नेतृत्व कङ्ग्रेसले गर्छ, तराईको पार्टी लथालिङ्ग, कम्युनिस्टहरू लथालिङ्ग। अब यिनीहरूले चलाउन सक्दैनन् है, अन्तिम निकास कङ्ग्रेसले दिन्छ। हिजो पनि निकास दिएको, आज पनि दिन्छ र भोलि पनि दिन्छ। देशलाई जसले गलत गर्छ उसलाई हामी पनिस गर्छौँ भन्ने धारणाका साथ काङ्ग्रेसले त्यसरी अब जनतासित मत माग्दै अगाडि जानुपर्छ। तर भलै भर्खर बनेको बेलामा, यत्रो सबै मिलेको बेलामा हामी धेरै कुराहरू गर्नु यति बेला सान्दर्भिक हुँदैन। अर्थात् मधुमार समय होइन, 3 महिना हेरौँ होइन त, त्यससम्म पर्खने हेर्ने, अनि त्यसपछि आलोचनाका कुरा। तर एउटा विश्लेषण तपाईँले गरिदिनु पर्यो, त्यो के भने कतिपय विषय यसै थन्किएर बसेको छ। नेपाली समाजमा त्यो विवादको विषय पनि छ,
थन्किएर बसेको छ। त्यो के हो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यस अन्तर्गत प्राप्त हुने पुँजी त्यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको, त्यस कारण ल्याउनु हुँदैन भन्ने एक खाले दृष्टिकोण खास गरी कम्युनिस्टहरू यो कुरा उठान गरिरहेछन्। ओलीजी एमसिसीको पक्षमा देखिनुहुन्छ, शेरबहादुरजी कस्य र एमसिसीको पक्षमा देखिनुहुन्छ, प्रचण्डजी यो हो कि त्यो हो जस्तो, तर एमाले भित्र पनि त्यसमा मत एक छैन। र यो यदि शेरबहादुरजीकै इनिसिएसनमा त्यो अगाडि बढ्यो भने भोलि त्यसले उत्पन्न गर्न सक्ने प्रतिक्रिया र यो सरकारको पक्ष। दोस्रो भनेको कालापानी लिपुलेक लिम्पियाधुरा जो नक्सा जारी भएको छ त्यसको कार्यान्वयनको पार्ट, किनभने भारतीयहरूको नियन्त्रणमा छ, नियन्त्रण रेखाभित्र छ। हाम्रो जमिन हो तर नियन्त्रण रेखामा छ। अनि चीनसँगको बेल्ट रोड इनिसिएटिभको हामीले जुन कमिटमेन्ट गरेका छौँ त्यो पनि थाँती छ। त्यति मात्रै छैन, व्यापार तथा पारवाहनको हामीले सम्झौता गरेका छौँ चीनसँग, तथापि त्यो पनि विषय छैन। त्यसैले यो बडा अप्ठ्यारो स्थिति भोलिका दिनमा यो सरकारले कसरी निरन्तरता पाउला, त्यसपछि पार्टीभित्र उत्पन्न हुन सक्ने विभिन्न आक्रोशजन्य भाव र त्यो विभाजनको अवस्था निरन्तरता पाउन सक्छ भन्ने आधार बताइदिनुहोस् त। तपाईँले एकदम राम्रा इस्युहरू निकाल्नु। यो देशका निम्ति कति आवश्यकता थिए, कति सान्दर्भिक थिए, यो अत्यन्तै हामीले सोध्न पर्ने कुरा हो। के नेपालको निम्ति आवश्यकता हो? यसका निम्ति सबैभन्दा पहिले हामीले सोध्नुपर्ने नेपालको सोभरेन्टी हो। यो सोभरेन्टीलाई बचाएर हामीले एकातिर भारत, एकातिर चीन, एकातिर अमेरिकन, युरोपियन, यो चारवटा फ्याक्टरहरू छन्। यो छ, यो फ्याक्टरबाट बचाएर अहिले चाहिँ नि अमेरिकन र चाइनिज प्रतिस्पर्धा, इन्डियनहरू चाहिँ नि अमेरिकनसित भएको नजिक र चाइनासित कम्युनिकेट प्रतिस्पर्धा, यो एउटा अन्तर्राष्ट्रिय चुनौतीको रूपमा आएको छ। चाइना अहिले कस्तो हुन्छ, कोभर्ट र ओभर्ट भनिन्छ। कोभर्ट चाहिँ नि साइलेन्ट तरिकाले, गोप्य तरिकाले चाइनिज अहिले खोपको मार्फत विश्वभरि पुग्दैछ, रोडको मार्फत पनि विश्वभरि पुग्दैछ। हामीलाई पनि शेरबहादुरजीलाई हिजो बधाई दिन आउँदा उनी खाली हात आइन, 16 लाख चाहिँ ल्याइ। यसले नेपालीहरूको मन छुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। अहिले विश्वभरि दक्षिण अफ्रिकन देशहरूमा त उही नै उत्पादन गरिदिँदैछ। हामीलाई चाहेर G7 को मिटिङमा 1 अरब थोप दिने भनेको नि हामीले अमेरिकाले हामीलाई दिन चाहेन, वा हामीले भारतलाई दिएको पैसाको पनि खोप ल्याउन सकेनौँ नि। कोरोनाले हामीलाई के सिकायो भने सबभन्दा लेसन यो पाठमा हामी छलफल, कोरोनाले के सिकायो भने तिमी बाँच्न चाहन्छौ भने मलाई पनि बचाऊ भनेर पाठ सिकाएको छ। हेर्नुहोस्, जुम्लाको एउटा ठाउँमा एउटा रोग निस्क्यो भने त्यो संसारभरि फैलिँदो रहेछ भन्ने सिकाएको छ। त्यसकारण तिमी मात्रै बाँचेर हुन्न भनेको छ। तर हाम्रो शक्तिशाली देशहरू अहिले पनि आफू मात्रै बाँच्ने स्थिति छ। यो कुरालाई हामीले मनन गरेर हामीले आफ्नो प्लान बनाउनु छ। जस्तै एमसिसी उसले दिने सहयोग 5 वर्षभित्रमा यो सबै योजनाहरू कम्प्लिट गर्नुपर्छ। राम्रो योजना हो नि, तर हामी सबै राजनीतिक पार्टीका व्यक्तिहरू बसेर के गर्नुपर्छ भने हामीसित पार्लियामेन्ट छ। यसले नेपाललाई आघात पर्ने कुनै पोइन्टहरू ती भनेको छु मैले, मिडिल माइन्डले सोचेर हुँदैन। त्यहाँ लेखेको इङ्ग्लिसका सबै कुराहरू पढेको पनि छैन। मैले धेरै कुराहरू भनेको छु, पढेको पनि छैन। ती वर्डहरू बुझ्न पनि गाह्रो छ, तर त्यसको विरोधमा जनजनमा परेको छ। हेर्नुहोस्, त्यस कारणले हामीले नेपाली जनतालाई यो कारणले हामीले यो नेसनलाई आघात पर्दैन भन्ने कुरा प्रस्ताव पास गरेर यसलाई जानुपर्छ। एमसिसीको सवालमा पारवान सन्धि हामीले नेपाललाई धेरै ठुलो उपलब्धि गरेको, यसलाई हामीले मिनिमाइज गर्न हुँदैन। कहिले हामी डराएको छ, राजनीतिमा डराएको छ, विकासमा डराएको छ, कहिले नाकाबन्दी भनेको छ, कहिले के भनेको छ, कहिले नेचुरल रूपले भूकम्प बनेको छ, भूकम्पको बेलामा पनि नाकाबन्दी गएको छ। नेपालका टोटल सिमानाहरू तराई डुबेको छ। आज तराईको व्यक्तिहरू, तराईका नेताहरूले सर्वसम्मत नक्सा पास गर्ने कुरा त उनीहरूको बिहेभियर होला नि त इन्डियनहरूको, वा त्यसमा हामी पनि छौँ। हाम्रो कस्तो भन्नुहुन्छ भने हामीले डाइरेक्ट लिडरसिपसित, इन्डियन लिडरसिपहरूसित कुरा नगरेर कर्मचारी तन्त्रतिर लाग्दाखेरि वा
पहिला गणेश पानजी, किसुनजी, गिरिजाबाबु बिपी हुँदाखेरि डाइरेक्ट इन्डियन नेताहरूसित फोनमा कुरा हुन्थ्यो। उनीहरूले रेस्पेक्ट राजनीतिक तहमा संवाद हुने, प्लेनमा एयरपोर्टमा जाँदा नेताहरू भेट्न आउने, एयरपोर्टमा लिन आउने हाई नेपाल पर्सनालिटी थियो, कुरा गर्न सक्नुहुन्थ्यो। अहिले एमएसीमा सीमित भएको छ, त्यसकारण हाम्रो रिलेसन राम्रो छैन भन्ने छ। रञ्जित रेले पनि अस्तिको डिबेटमा यो कुरा उठाउनु छ, यो कुरा सत्य हो। त्यसकारणले हामीले पनि पोलिटिकल लेभलमा कुरा गर्न थाल्यौँ भने मलाई लाग्छ हामी भारत र नेपालको चीनको बिचमा जो हामी जुन स्टेट ठाउँमा छौँ यो कुरालाई हामीले मेकअप गर्न सक्छौँ र नेपाललाई फरक ठाउँबाट लैजान्छौँ। यो सबै राजनीति र पोलिटिकल डिबेटको कारणले, लिडरसिपसित कुरा गर्ने हो भने यो कुनै समस्या हुँदैन। यो हाम्रो कारणले, हाम्रा कमजोरीको कारणले र कुनै पनि व्यक्ति, मैले तपाईँलाई बारम्बार नेपालको सञ्चार माध्यममा बताएको छु, एमएसीमा टिकट माग्न जाने, जिताइदिए पैसा माग्न जाने, मन्त्री बनाइदिए भन्ने यो गलत कुरा हो, गलत। यसलाई प्राथमिकता दिउँ। शक्तिको कारणले गर्दाखेरि यो हाम्रो बिग्रेको, हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रा विगतका नेताहरूले गरेको पौरखलाई हामीले भुलेर यो स्थिति भएको। अब म तपाईँसँग 3वटा विषय उठान गर्छु। यो महत्त्वपूर्ण यसकारण उठाउनु त भुलिन्छ। 3वटा के भने, एक जुन नेतृत्व पंक्ति छ, यी नेतृत्व पंक्तिको पटक पटक परीक्षण भएको छ। अर्थात् फर्स्ट लेयरका नेताहरू, काङ्ग्रेसको भएको छ, कम्युनिस्टको भएको छ, अरू नेताहरूको पनि भएको छ। इभन मधेस केन्द्रितमा पनि यो विषय उठ्न थालेको छ। राप्रपामा पनि यो कुरा उठान गर्न थालेका छन्। तपाईहरू जो दोस्रो या तेस्रो पुस्ताको जो युवा जस्तो देखिने भनेर भनिन्छ नि, त्यो पुस्ता अब किनभने काङ्ग्रेस पनि महाधिवेशनको सन्निकट छ, एमाले पनि महाधिवेशनको निकटको स्थितिमा छ, अरू पार्टीहरू पनि त्यही तयारीमा छन्। त्यो नयाँ पुस्ता, युवा पुस्ताको सम्भावना र अहिले एमालेमा हेर्दाखेरि ती केही युवा भनेर चिनिने व्यक्तिहरूले अलिक स्वतन्त्र आफूलाई भूमिका निर्वाह गरेको देखियो। शेरबहादुरजीको नेतृत्वको सरकारलाई मत जाहेर गर्ने या नगर्ने सवालमा। अर्कातर्फ भीमरावजीले प्रतिनिधि सभाबाटै राजीनामा गरिदिनु भयो। त्यो एज अ होलमा जो मानिस त हेरिरहेका छन् नि, त यो स्थितिमा त्यो नयाँ पुस्ताले केही भूमिका निर्वाह गर्न सक्छ र नयाँ अवस्थामा नेपाली जनलाई त्यो सम्बोधन गरेर जान सक्ने, कब्जा पार्टीमा आफ्नो पकड कायम गर्न सक्ने, नेतृत्व स्थापित हुन सक्ने सम्भावना तपाईँ कहीँ देख्नुहुन्छ? नेपालको होल अहिलेसम्मको 30 वर्षको पिक्चर हेर्दा, हामीले ल्याएको बहुदलीय व्यवस्थापछिको पिक्चर हेर्दा, हामीले बनाएका संविधान, हामीले आकलन गरेको परिस्थिति, हामीले चिनेको समय र अन्तर्राष्ट्रिय चुनौती र त्यसको विकासलाई हेर्दा हाम्रो लिडरसिप टोटल असफल हो। असफल छ हैन? टोटल असफल हो। मैले अहिले पासपोर्टको कुरा देखाएँ, त्यति मात्र भएन, नेपालका युवा युवतीहरू अरबमा जानुपर्ने अवस्था देखाएँ। डिस्टिङसन ल्याएका बच्चाहरू आफ्नो पासपोर्ट र नागरिकता विदेश जान पाउँदा खुसी हुने अवस्था देखाएँ। हाम्रो धर्म, संस्कृति, कल्चरमाथि अरूको अकुपाई देखाएँ। विभिन्न छ नि अरूको देखाउँदा हाम्रो लिडरसिप आर्थिक रूपले, सामाजिक रूपले, शैक्षिक रूपले सबै कुरामा असफल हो। तर यही असफल नेतृत्वहरू अगाडि आउँदा हामी गौरव मानेका छौँ, तिनीहरू शीर्षमा आएका छौँ। यो अत्यन्तै विडम्बनायुक्त कुरा हो। तर त्यो भनेर यो युवा पुस्ता उम्कन पाउँदैन, यो गजबको कुरा छ। गिरिजाप्रसाद जस्तो पपुलर मान्छे हुँदा शेरबहादुर उहाँको विरुद्धमा एक्लै उभिए नि पोखरा महाधिवेशनबाट। यो एकदम अहिलेको पुस्ताले, सबै राजनीतिक पार्टीका व्यक्तिहरूले सम्झिन्, उनले मैले मन्त्री पाउँदैन कि, मेरो टिमले केही पाउँदैन कि भनेर कहिले पनि सोचेनन्। गिरिजाबाबुको कारणले बने उनी गृहमन्त्रीदेखि संसदीय दलको नेतासम्म उहाँ हुनुभयो। तर उनी गिरिजाबाबुले गरेका क्रियाकलापसित असहमति प्रस्तुत गरे, जसका कारण उहाँ विकल्पको रूपमा खडा हुनु, विकल्पको नीतिमा खडा हुनुभयो। कैयौँ वर्षसम्म रेसिस्ट गरेर लाएर न शेरबहादुर 4 प्रधानमन्त्री र अहिले सबैको प्रधानमन्त्री सफल नयाँ पुस्ताले देखाउन सक्छ। यही कुरालाई यो बनाउन सक्छु। तर यी नेताहरू जति भने पनि सिङ्गो पार्टीको नेता बन्न सकेनन्। देशको लथालिङ्ग अवस्था भयो, काङ्ग्रेस कमजोर भयो, अहिले कम्युनिस्ट पार्टी लथालिङ्ग भइरहेको बेला यो यिनी दुवैसित लाग्दैन भनेर
पृथक उठेको हिँडेको भए यसले नेतृत्व गर्न सक्छ। हाम्रो पार्टीभित्र पनि हामीलाई मलाई प्रश्न गरे शेरबहादुरजीले केही दिन्छन् कि रामचन्द्रले केही दिन्छ कि यहाँ पसिन भने म केही हुन्छु भन्ने यो कुराबाट छोडेर यो पुस्ता सट्ट अहिलेको महाधिवेशनमा मैले उम्मेदवार दिन्छु, अब म यो विकृतिसित लड्छु भनेपछि 15औँसम्म यसले पार लाउनुपर्छ। शेरबहादुरजी जतिको कुर्न पर्दैन, किनभने त आउट गोइङ हो नि त, अब त नेता उमेरले पनि आउट गोइङ हो नि उहाँ नेता हो त। त्यस कारण त्यो रिक्स हामीले उठाउन नसकेको कारणले कङ्ग्रेस अप्ठ्यारोमा परेको एकदम यो कुरा। युथहरू पनि युथ भन्ने मात्रै लायक हुन् होइन, जो देशको बारेमा बोल्न सक्दैन, समाजको बारेमा बोल्दैन, संस्कृतिको बारेमा बोल्दैन, आफ्नो पदको बारेमा बोल्दैन, जसले सबैभन्दा पहिले आफ्नो लोभ लाग्छ, त्यो कहाँबाट युवा हुन्छ? राजनीति फेरि वृद्ध र युवा भन्ने कहाँ हुन्छ? त्यो त विचार हो नि। कम्युनिस्ट पार्टीभित्र पनि माधव नेपाललाई केपी ओली झगडा गर्दा आज यत्रो रिक्स उठाउँदो रहेछ नि त्यहाँको युवाले। छुट्टै जान्छु भनेको भए महाधिवेशनमा यही पिँढी आउँछु। त्यस कारणले मिडियोक्रेसी मध्यमार्गी सोच विचार चिन्तन र लोभ भएका हामी मान्छेहरू भएको कारणले यो समस्या भएको र अहिलेको कन्डिसनमा विचारले नेपालमा युवा कम छन्, देखिने अवसर अहिले आएको छ। यति मात्रै कुरा हो। अब तपाईँसँग जुन सर्वोच्च अदालतको फैसला परमादेश र आदेश पश्चात नेपालको राजनीतिमा यत्रो हलचल पैदा भयो, जसका कारण पार्टी फुटे, जसका कारण प्रधानमन्त्री केपी ओलीजी गएर शेरबहादुरजीलाई स्थान प्राप्त भयो र आगामी दिनमा कुन कोर्स लिन्छ अझै अन्यलको स्थिति छ। किनभने शेरबहादुरजीले सरकार त चलाउनु हुने देखियो, तर त्यसले राजनीतिक स्थिरता स्थायित्व दिन्छ कि कहाँ प्रवेश गराउँछ त्यो अलग। तपाईँको दृष्टिकोणमा जो राजनीतिलाई नीतिहरूको राजा राजनीति भन्छ नि होइन, सम्पूर्ण नीतिहरूको चाहिँ प्रमुख अर्थात् प्रधान चाहिँ हो है राजनीति, एउटा संस्थाले स्थापित गरिदिने, अनि जुन डेमोक्रेसीको तपाईँहरू कुरा गर्नुहुन्छ, जनताको कुरा गर्नुहुन्छ, यो हामी कस्तो अभ्यासमा लागेका छौँ र राजनीतिक दलका नेतृत्वको त्यो प्रतिष्ठा कहाँ पुग्यो बताउनुहोस् त। यो अत्यन्तै गम्भीर प्रश्न, जुन प्रश्नको बारेमा डिबेटको आवश्यकता छ नेपालमा। मैले केही मिडियामा छोएको मात्रै छु। आज म तपाईँले धेरै राम्रो प्रश्न उठाउनु भन्छु। हामीले नेपालको स्थायित्वको निम्ति शक्ति पृथकीकरण र सेपरेसन अफ पावर, एक अर्कोले चेक गरोस् भन्ने सिद्धान्तलाई अँगालेर व्यवस्थापिका कार्यपालिका न्यायपालिका बनायौँ। मैले हजुरलाई एउटा कुरा आज राख्न चाहेँ, मैले संविधान बनाएर प्रस्तावना बनाउँदै बेलामा त्यसको शब्द यिनी सबै हेरेर मैले भने कि अब सरकार चल्न सक्दैनन्। विगतमा मैले रोस्टममा भनेको छु, जो युट्युबमा छ, यी शब्द चयन कम्युनिस्ट र डेमोक्रेटहरू मिलेर चयन गरेका शब्दहरू सबै दोहोरो अर्थ लाग्ने होइन, नबुझिने गुजमुलका शब्दहरू छन्। त्यति बेला मैले भनेको छु यो प्रस्तावना हेरेर नेपालीको योग्यतामाथि पनि प्रश्न उठ्छ, जसले बनाउने त्यो योग्यता पनि प्रश्न उठ्छ। भोलिका कुनै पनि शब्द सरकारहरू चल्दैन, सबै मुद्दाहरू सर्वोच्चमा जान्छन्, किनभने व्याख्या गर्ने अधिकार मैले भन्छु। त्यति बेला बोलेको थिएँ, त्यहीबाट हामीले शब्द चयनमा नै अप्ठ्यारो कुरा गरेका छौँ, जो मैले अहिले पनि तपाईँले हेर्न चाहनुहुन्छ सरकार चलाउन गाह्रो हुन्छ भनेको थिएँ। यो हुँदाहुँदै पनि व्यवस्थापिका कार्यपालिका न्यायपालिका थियो। हाम्रो व्यवस्थापिकाले समस्या समाधान गर्ने धेरै उपायहरू छन्, 1 2 3 4 भनेर क्लियर कट लेखेको छ। विश्वमा यस्तो लेखिँदैन, किनभने संविधान भनेको आशय, आशयको आधारमा मुद्दा छिन्ने गरिन्छ। तर हाम्रोमा नेपालका नेताहरू अयोग्य छन्, नेपालका अरू निकायहरू पनि बढी खेल्न खोज्छन् भनेर 1 2 राखेका छन् नि। तेरा समाधान केपी ओलीजीले गर्नु पर्थ्यो। उहाँले गरेका कमी कमजोरीले, राष्ट्रपतिजीले आँखा चिम गरेर गरिदिने हस्तक्षेपले गर्दाखेरि यी सबै मुद्दाहरू सर्वोच्चमा पुगे। मलाई अहिले के लागेको छ भने अहिले व्यवस्थापिका कार्यपालिकाभन्दा हाई ऱ्याङ्कमा चाहिने न्यायपालिका सर्वोच्च पुग्यो, न्यायपालिका गऱ्यो। न्यायपालिकालाई बढी सक्रिय गराउनु भनेको व्यवस्थापिका कार्यपालिका वा राजनीति कमजोर बन्नु हो। यो चाहिने खतरा बन्न सक्छ, किन अनब्यालेन्स भएपछि फेरि अर्को दुर्घटना निक्लन सक्छ। यो चुनौती हो। र तेस्रो कुरा के भने न्यायले बोल्नुभन्दा बढी बोलेको छ।
अहिले बोल्नुभन्दा बढी बोलेको छ। मलाई चाहिँ नि मलाई फाइदा भएको कारणले मैले भन्नु, भोलि अर्कालाई बढी भएको भन्दा फाइदावाला बढी बोल्नु होइन। न्यायालयलाई बढी बोल्ने अवसर नेपालका राजनीतिक पार्टीहरूले दिनुहुन्न थियो। यो अवसर केपी ओलीजीले दिनुहुन्न थियो। अहिले नारा लगाएर हुन्छ? अहिले नारा लगाएर त हुँदैन नि, हुन्छ हुँदैन नि त। त्यसो यहाँ उहाँ चुक्नुभएको छ, उहाँको घमण्डले उहाँको महत्त्वाकांक्षाले चुक्नुभएको छ। त्यस कारण उहाँले बुझ्नु भएन। उहाँले नबुझेको बेला हामीलाई फाइदा भएपछि हामीले पनि आफूलाई फाइदा भएको कुरा अहिले गम्भीर बन्न सकेका छैनौँ। त्यस कारण यसलाई यो सपरेसन अफ पावरलाई ब्यालेन्सकै रूपमा लैजानुपर्छ। अहिले अनब्यालेन्स जस्तो देखिएको छ। यो सबैभन्दा नेपालको निम्ति चुनौती हुनसक्छ। तपाईँले उठाएको प्रश्न सही। म कार्यक्रमको ठिक अन्त्यमा अब शेरबहादुरजी अर्थात् काङ्ग्रेसका स्वयं प्रधानमन्त्री एकजना हुनुहुन्छ अनि 2 जना मन्त्रीहरू चयन गर्नुभएको छ, बालकृष्ण खाँडजी र ज्ञानेन्द्र बहादुर कार्की। प्रचण्डजीका 2 जना व्यक्ति चयन हुनुभएको छ, पम्पा भुषाल र जनार्दन शर्मा। अब त्यो आगामी दिनमा विस्तार पनि गर्नु पर्ला। तपाईँको दृष्टिकोणमा तपाईँ जो नयाँ पुस्ताको व्यक्ति हुनुहुन्छ कि कस्तो बनिनुपर्छ ताकि यी तमाम समस्यालाई सम्बोधन गर्ने, ओहो हेर्दाखेरि काङ्ग्रेसले त ठिक चयन गर्यो है भन्ने देखिनका लागि केही धारणा नि बनाउनु भएको छ तपाईँले? मेरो धारणाको कुनै अर्थ हुँदैन, मेरो सुझावको कुनै अर्थ हुँदैन। सुनिँदैन? म तपाईँलाई बताउँछु। पहिला यी नेताहरू आफ्नो गुट र उपगुटको कचौरीदेखि माथि उठ्नुपर्छ। त्यो छँदैछ, पक्नुहोस्, उठ्नुपर्छ। उठिसकेपछि यो मेरो पार्टी हो भन्ने कुरा अब विगतमा थिएन भने अब हुनुपर्छ। यी सबै मेरा हुन् भन्ने हुनुपर्छ। तेस्रो मेरो देश हुनु पर्यो। चौथो यो राष्ट्र निर्माणमा बनेका राज्यहरू छन्। राज्यका भनेका विभिन्न समाज, संस्कृति, धर्म, विभिन्न भाषा भाषी छन्। यसको प्रतिनिधित्व गराउने पिरामिड बनाउनु पर्यो। त्यसको भनेको एउटा लक्ष्य हुनु पर्यो। म यो देशलाई भ्रष्टाचारबाट मुक्त गर्नुपर्छ। वरिपरि झुपडी राखेर मेरो बीचको ठुलो घर सुरक्षित हुँदैन भन्नु पर्यो नि। त्यसकारण स्किल सही मान्छे सही ठाउँमा छान्नु पर्यो। तपाईँलाई शेरबहादुरजी र प्रचण्डजी मिलेर बनाएको सरकारमा गृहमन्त्री र अर्थमन्त्री होइन, पहिले स्वास्थ्य मन्त्री हुनुपर्छ। प्राथमिकता मिस्टेक यो दोहोऱ्याउनु हुँदैन। अब यो काङ्ग्रेसले नेतृत्वमा अब कसैले पनि भोलिका दिनमा जे पाइले संसद विघटन गर्दैनन्। यो ठुलो उपलब्धि हो। नजिर कायम भयो, नजिर कायम भयो। अब स्थायित्व प्राप्त गर्छ देशले। अब ल एन्ड अर्डर कायम गर्नु पर्यो। जो मैले 5वटा एजेन्डा बनाएको छु त्यसमा मुलुकमा लैजानु पर्यो। यसको नेतृत्व शेरबहादुरजीले गर्नु पर्यो। यति मात्रै। हस्, धन्यवाद छ है त तपाईँलाई। तपाईँले मलाई बोलाउनु भयो, वर्तमान परिस्थितिमा हरेक एजेन्डा बारेमा छलफल गराउनु भयो। जीवरामजी तपाईँलाई एकदम धन्यवाद छ र तपाईँको यो टेलिभिजनको सबै परिवारलाई पनि मेरो धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.